7वटा प्रदेश हजुर 77वटा जिल्ला हाम्रो देशको बयान गर्छु मिल्ला कि नमिल्ला। पूर्वको ताप्लेजुङ हुँदै 5 थर इलाम झर्यो, झापाको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो। चिया सस्तो छ पुगेर फर्कनुस् मेची कस्तो छ। शङ्खुवा सभा तेह्रथुम हुँदै धनकुटामा बास, मेरो प्यारो ओखलढुङ्गा नेपालीको आस। सोलुखुम्बु खोटाङ हुँदै उदयपुर जाउँला, भोजपुरमा गएर सेलो गीत गाउँला। संसारकै गौरव सगरमाथा हाम्रै देशमा, लाली गुराँस मखमली लगाउँला केसमा। मोरङ सुनसरी कोशीको तिरैमा पुग्ने कसरी। सिराहाको फुलबारी मेला हेर्नै पर्ने रहेछ, सप्तरीको प्रसिद्ध पेडा खानै पर्ने रहेछ। 12 पर्सा रौतड तराईका फाँट, सर्लाही र महोत्तरीको ठुलो छ है आँट। धनुषामा सीता जनकपुर काटेर लाउनु पर्छ मिता। नुवाकोटको बाटो हुँदै काठमाडौँमा जाने, केरुङबाट रेल आउँछ सिन्धुपाल्चोकको पानी। गोसाईकुण्ड रसुवाको दोलखा भीमेश्वर, सिन्धुलीको जुनार खाँदै चितवन झरौं के भोर। काभ्रे पलाञ्चोक रामेछापमा पुगेपछि ठोक्न मादल ठोक। मकवानपुर भक्तपुर अर्को ललितपुर, धादिङ जाउँला माछा खाउँला के छ तिम्रो सुर। बागमतीको पानी पशुपतिनाथलाई सम्झेको छु तिम्रै भक्त मानी। लमजुङको बेसी शहर मुस्ताङ मार्फा गाउँ, गोर्खा तनौ म्याग्दी हुँदै मनाङ घुम्न जाउँ। बागलुङ कालिका पर्वतमा भेटिन्छन् कि दिल्लीकी मालिका। नवलपरासी राम्रो हजुर स्याङ्जा अझै राम्रो, कास्कीको पोखरा त कति राम्रो कति राम्रो। सेती तरौला बटोलीमा पुगेर बात गरौँला। नवलपुर रूपन्देही कपिलवस्तुका गाउँ, शान्तिका दूत गौतम बुद्ध जन्मेको त्यो ठाउँ। पूर्वी रुकुम यति राम्रो हाम्रो ठाउँमा नलाउ हुकुम। प्युठानको झिमरुक हजुर रोल्पा माडी खोला, पाल्पा अर्घाखाँची गुल्मी मिली नाचे कसो होला। स्वर्गद्वारी प्रभु महाराज प्युठानमा छन्, पुरन्दारा छारा विश्वको अग्लो त्रिशुल दाङ जिल्लामा देख्दा खुसी हुन्छ मन। बाँके बर्दिया दाङ जिल्लाकी नानीले ए क्या करदिया। डोल्पाको सेफोक्सुन्डो हुम्ला सिमीकोट, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोट। रुकुम पश्चिम मुगुको रारा जान झन्नै कसिना। सुर्खेतको बुलबुले ताल सल्यान र जाजरकोट अब हुन्छन् माला माल। दैलेख बजाएर श्री स्थान पादुका स्थान लाउ है नजर। डोटी राम्रो सिलगढी, अछाम राम्रो साफे, बजाङका साइपाल जान्छु उडाइ लैजा डाँफे। बाजुरामा देउडा गाउँला, खप्तडामा खेल लाउला, डडेलधुरा साउखर्कामा खिरबाजीको खिर खाउला। दार्चुलाको गोकुलेश्वर पाटन बैतडी, हाँसौं नाचौं गाई गीत बजाई थपडी। घोडाघोडी कैलाली हजुर शुक्ला फाट कञ्चनपुर, 7वटै प्रदेशको बयान गरे मेरो हजुर। कहिले के गर्छ यो गाउँले गर्छ, तपाई हामी सबै मिली देश बनाउनु पर्छ। औलो जस्तै भ्रष्टाचारलाई उन्मूलन पारौं, विकासका योजनालाई अघि अघि सारौं। विदेशीका युवा जति आउनु पर्छ देशमा, गाउनु पर्छ नाच्नु पर्छ यी मेरो जस्तै भेषमा। आज मरे भोलि 2 दिन यो मान्छेको चोला, आँखा चिम्म गरी देशको बारेमा सोच्ने कुन चाहिँ होला। देश रहे हामी रहन्छौं, रहन्छ हाम्रो संस्कार। अहिलेलाई बिदा हुन्छु, हस्त नमस्कार।